विद्यार्थी भाई बहनीहरू, अभिभावकज्यूहरू तथा दर्शकहरूमा म कालिका मानवज्ञान माविको गणित शिक्षक गोविन्द प्रसाद पाण्डेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। बीइङ अ म्याथ टिचर, अब धेरै त डिस्कस नगरौँ हैन। बीइङ अ म्याथ टिचर म सब्जेक्ट म्याटरतिरै प्रवेश हुन चाहन्छु र आज मैले मेनली क्लास 10 का बच्चाहरूलाई फोकस गरेर मैथमेटिक्स को चैप्टर फर्स्ट जो अर्थमेटिक अंतर्गत हो नि त, त्यसलाई चैप्टर फर्स्ट सेटलाई हामीले कुनै अर्थमेटिकमा त खासै लिएको त छैन, त्यही पनि यसलाई अर्थमेटिककै रूपमा लिएर सेट फर्स्ट चैप्टर फर्स्ट जो चैप्टर फर्स्ट यूनिट फर्स्ट चैप्टर सेट भन्ने समूह जुन नेपालीमा समूह भन्छ, यसको बारेमा अध्ययन गर्न गइरहेको छु, अध्यापन गराउन गइरहेको छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यो सेट भन्ने च्याप्टरहरु मैले अध्यापन गराइसकेपछि हजुरहरूले पूर्ण रूपमा बेनिफिट लिने हुनेछ भन्ने मलाई आशा छ र भाइ बहिनीहरू हजुरहरूले मैले जे पढाउँछु त्यसलाई बडो ध्यानपूर्वक ध्यान दिएर बडो विनम्र तरिकाले अध्ययन गर्नुहोला र कक्षा 10 को लागि आवश्यक पर्ने हुन त यो च्याप्टर सेट जुन टपिक्स हो यो तपाईको कक्षा 3-4 देखिबाट नै सुरुवात छ, तर पनि भए तापनि हामी कक्षा 9 र 10 को लागि आवश्यक पर्ने यो टपिक्स जम्मा एसई को लागि 4 मार्क्स को टपिक्स भएको हुनाले यसमा खाली भर्बल प्रब्लम को मात्रै समावेश गरेको हुनाले यो भर्बल प्रब्लम वर्ड प्रब्लम युजिङ 2 भेन डायग्राम र 3 भेन डायग्राम को मात्रै हामीसँग यो च्याप्टरमा छ 9 र 10 को विशेष गरी। र फर्स्टमा त अब सेट स्टार्ट गर्दा त हामीले पहिला सेटको सामान्य डेफिनेसन त जान्नै पर्यो हैन। सेट भनेको के हो त हैन, वेल डिफाइन्ड अ सेट इज अ वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट भन्छ। कलेक्सन अफ अब्जेक्ट वेल डिफाइन्ड भनेको के हो त, फेरि वेल डिफाइन्ड भन्ने बित्तिकै प्रोपरली डिफाइन, जसलाई राम्रोसँग डिफाइन गर्न सकिन्छ त्यसलाई हामीले वेल डिफाइन भन्छौँ। फर इक्जाम्पल सेट ए, फर इक्जाम्पल सेट अफ इवन नंबर, सेट अफ नेचुरल नंबर नै भनौं, नेचुरल नंबर, नेचुरल नंबरलाई हामीले वेल डिफाइन गर्न सकिन्छ। जस्तै नेचुरल नंबर भनेको 1 2 3 4 5 6 भयो, यसलाई हामीले वेल डिफाइन गर्न सक्यौं। त्यस्तै सेटलाई हामीले क्यापिटल लेटरले डिनोट गर्छौं, क्यापिटल लेटरले एन्ड इन्क्लोज बाई कर्ली ब्राकेट र सेपरेटेड बाई कमा हुन्छ। सो सेट ए इज इक्वल टू सेट अफ नेचुरल नंबर मीन 1 2 फर्स्ट स्टार्ट है 3 4 5 सो वन, यो सेट अफ नेचुरल नंबर भयो। सिमिलरली सेट अफ इवन नंबर 2 4 6 8 हैन, यस यो हाम्रो प्रोपरली वेल डिफाइन भयो है त। तर कस्तो त अब नट वेल डिफाइन भनेको जस्तै एडजेक्टिभ, जस्तै सेट अफ ब्याड स्टुडेन्ट इन अ क्लास, ब्याड भन्नाले कसलाई ब्याड भन्ने त हैन। ब्याड भन्ने बित्तिकै तपाईको आफ्नो नजरमा त सबै गुड हुन्छ। सेट अफ टल स्टुडेन्ट इन द क्लास, टल भनेको कति कम्पेयर गर्नु पर्यो, त्यहाँ हाइट त दिएन, एबो 5 फिट भन्यो भने त वेल डिफाइन भयो। अब कलेक्सन अफ सेट, इज अ वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट, अफ अब्जेक्ट। सामान्य डेफिनेसन अफ सेट, सेट को डेफिनेसन यही नै हो। यहाँ वेल डिफाइन भन्नाले प्रोपरली डिफाइन, जसलाई हामीले राम्रोसँग परिभाषित गर्न सकिन्छ त्यसलाई हामीले वेल डिफाइन भन्छौँ। अनि मैले भनिसकेँ सेट अफ टल स्टुडेन्ट, सेट अफ ब्याड स्टुडेन्ट, इन द क्लास गुड स्टुडेन्ट जो एड्जेक्टिभ हो त्यसलाई हामीले वेल डिफाइन त्यसलाई हामीले डिफाइन गर्न सक्दैनौँ। जस्तै सेट अफ टल स्टुडेन्ट इन द क्लास एबोभ 5 फिट भन्यो भने फेरि 5 फिटभन्दा माथि त हामीले डिफाइन गर्न सक्यो नि, त्यसलाई हामीले वेल डिफाइन भयो, त्यसलाई हामीले सेट भनिन्छ। ल यो सामान्य परिभाषा यही नै हो सेटको। अब हामी जाउँ कक्षा 10 को लागि आवश्यक पर्ने हुन त अब सेटमा अब तपाईको 4 क्लासदेखि नै सुरुवात छ। 4 5 6 7 8 मा अनि टाइप अफ सेट छ हैन। अहिले मैले विशेष गरी मूलत कक्षा 10 को भाइ बहिनीहरुलाई विशेष गरी यो अहिले एसई दिने विद्यार्थीहरुको लागि फाइदाजनक होस् भनेर मैले अलिकति स्टेप जम्प गरेर कक्षा 10 को लागि आधारित भएर म अध्यापन गराउन गइरहेको छु। कक्षा 10 को लागि मेन चाहिनु पर्ने भनेको कार्डिनल नम्बर अफ सेट। व्हाट डु यू मीन बाई कार्डिनल? मूलत म यो गभर्नमेन्ट स्कुलहरुमा नेपाली मिडियम र इंग्लिश मिडियम दुवै हुने भएको हुनाले म अहिले यो फर्स्ट क्लासमा म इंग्लिश मिडियममै अध्यापन गराउन गइरहेको छु। टर्म्सहरु इंग्लिशमा लेखे पनि भाइ बहिनीहरु हजुरहरुले राम्रोसँग नेपाली मिडियमको भाइ बहिनीहरुले पनि म नेपाली मिडियममा बोल्न त बोलिरहेको छु, यहाँ लेख्ने बेलामा इंग्लिशमा लेखे पनि त्यसलाई राम्रोसँग बुझिदिनु होला भन्ने अनुरोध गर्दछु। र अब हामी कार्डिनल नम्बर अफ सेट, कार्डिनल नम्बर भनेको के हो त? कार्डिनल नम्बर अफ अ सेट, टोटल नम्बर अफ एलिमेन्ट इन अ सेट। टोटल नम्बर हेर्नुस् है, मेरो ह्यान्डराइटिङ कता कता नराम्रो देखिए पनि म डाक्टर ह्यान्डराइटिङ लेखिरहेको छु, डाक्टर नभए पनि ह्यान्डराइटिङ नै डाक्टर जस्तो छ है, त्यसलाई ख्याल गर्नु होला। तपाईहरुले त्यही अनुसार जस्तै तपाईको डाक्टरहरुको ह्यान्डराइटिङ तपाईको फार्मेसीहरुले बुझ्छ भने मेरो ह्यान्डराइटिङ विद्यार्थीले बुझ्नुपर्छ। ल कार्डिनल नम्बर अफ सेट, टोटल नम्बर अफ एलिमेन्ट इन अ सेट इज कल्ड द कार्डिनल नम्बर अफ सेट। टोटल नम्बर अफ एलिमेन्ट इन अ सेट, टोटल नम्बर अफ एलिमेन्ट इन अ सेट। फर इक्जाम्पल ए इज इक्वल टू ABCDE। Let us count how many elements are there. A 1 2 3 4 5 यो 5 वटा एलिमेन्ट भएको हुनाले एउटा सेटमा भएका सदस्यहरुको संख्या, दैट इज कॉल्ड द कार्डिनल नम्बर अफ सेट। कार्डिनल नम्बर अफ सेट व्हिच इज डिनोटेड बाई NA NB NC सो वन है। कार्डिनल नम्बर अफ सेट NA इज इक्वल टु यहाँ भयो 5, किन 1 2 3 4 5 वटा छ एलिमेन्ट। Similarly, I will write one another set B. B set is equal to suppose DEFG. ल हेर्नुस् त यहाँ कतिवटा एलिमेन्ट छ? 1 2 3 4 4 वटा एलिमेन्ट भएको हुनाले कार्डिनल नम्बर अफ सेट B NB इज इक्वल टु 4 भयो। अब हामीले यहाँ बुझौँ ए सेट र बी सेटमा भएको कमन एलिमेन्टहरु कतिवटा छ त, साझा सदस्यहरु। सेट ए र सेट बी मा हेर्नुस् डी र ई, यहाँ पनि डी र ई भएको हुनाले यो कमन एलिमेन्टलाई हामीले इन्टरसेक्सन अफ सेट भन्छौं। देयरफोर A इन्टरसेक्सन B इज इक्वल टु सेटको एलिमेन्टमा लेख्दाखेरि डी र ई भयो, सरी D, E। ल यो भयो कार्डिनल नम्बर। यो कार्डिनल नम्बर अफ सेट मैले किन अध्यापन गराएँ भने कार्डिनल नम्बर अफ सेटको हेल्पबाट हामीले वर्ड प्रब्लम, ल्याङ्ग्वेज प्रब्लम, जुन सेटको 2 भेरिएबल र 3 भेरिएबलको वर्ड प्रब्लम क्वेशनहरु सल्भ गर्न सकिन्छ। त्यसकारण मैले कार्डिनल नम्बर अफ सेट पढाएँ। ल बिफोर लर्निङ द 2 भेरिएबल्स एन्ड 3 भेरिएबल्स 2 भेन डायग्राम्स र 3 भेन डायग्रामको सेटको अध्यापन गराउनुभन्दा अगाडि तपाईले सम टर्म्स अफ द सेट यु ह्याभ टु नो है त, बुझ्नुपर्छ। तपाईहरुले सबभन्दा फर्स्टमा म यो मेट्दै छु। अनि मैले यहाँ भर्खरै लेखेँ सेट A इज इक्वल टु 5 वटा एलिमेन्ट लेखेको थिएँ, अनि NB इज इक्वल टु नम्बर अफ बी को 4 वटा एलिमेन्ट लेखेको थिएँ। तपाईहरुले कपीमा हेर्नुस् है, कपी निकाल्नुस् है भाइ बहिनीहरु। तपाईहरुले कपीमा यो यसलाई मजाकमा लिने होइन, यसलाई भरपूर्ण तरिकाले तपाईहरुले फाइदा लिनुस्। यो बेसिक कुराहरु म सिकाइरहेको छु। अनि यसमा तपाईहरुले कपी लिएर मैले लेखेको कुरालाई मैले यहाँ लेखेको कुरालाई तपाईहरुले पनि टिप्पण गर्नुस् र अनि भर्खरै मैले के लेखेँ भने यान A इन्टरसेक्सन B इज इक्वल टु दुईवटा एलिमेन्ट लेखेको थिएँ। अब यसलाई भेन डायग्राममा कसरी देखाउने त यान ए भयो यान बी भयो यान A इन्टरसेक्सन B इज इक्वल टु 2 भयो। यसलाई अब हामी भेन डायग्राममा भेन डायग्राममा कसरी देखाउँछौँ त है त। अब यसको पोर्सनहरु फर इक्जाम्पल यो रेक्टेंगुलर हामीले युनिभर्सल सेट भन्छौं। यसमा सबै सेटहरु कन्टेन हुन्छ यो युनिभर्सल सेटमा, जसलाई हामीले यान यु ले जनाउने गर्छौं र सेट ए यो भयो, सेट बी यो भयो। यहाँ किन मैले काटे त खप्टाएँ, ओभरल्यापिङ किन गरेन? ए र बी मा कमन एलिमेन्ट भएको हुनाले ए र बी मा कमन एलिमेन्ट थिएन भने मैले खप्टाउनै पर्दैन, डिसजोइन्ट सेट गराउँथेँ। यसलाई हामी के भन्छौँ? ओभरल्यापिङ सेट भन्छौँ। ओभरल्यापिङ भनेको खप्टियो है त। जस्तै फर ए सेट यहाँ छ, बी सेट यो भयो। अब हामीले कुन पोर्सनले केलाई बुझाउँछ त्यो जान्नु पर्यो। ए सेट भनेको त यो पुरै गोलो हो नि, यो पुरै गोलो हो। त्यसै यहाँ लेख्यो भने त सेट ए यहाँ लेख्यो भने त यो त गल्ती भयो। यसको मिनिङ हुन्छ त यति मात्रै पार्ट्स हुन्छ। त्यसै यहाँ हामीले यान ए लेख्न पाइने छ? ल भन्नुहोस् त भाइ बहिनीहरू, पाइयो कि पाइएन? यान ए लेख्न सायद पाइएन होला है। त्यस कारण कसरी लेख्नु पर्यो त? यो यान एलाई हामीले एरो दिएर लेख्न सकिन्छ यसरी, यान ए इज इक्वल टु 5 भयो। सिमिलरली यान बी हेर्नुहोस्, यान बीमा 4वटा एलिमेन्ट छ, नम्बर अफ एलिमेन्ट कार्डिनल नम्बर बी सेटको कार्डिनल नम्बर 4 छ। त्यसैले यान बी यहाँ हामीले यान बी 4 यसरी लेख्न पाइयो? पाइएन। किन पाइएन? यसको मिनिङ हुन्छ यति भाग मात्रै, ए बीमा भएको एमा नभएको। त्यसैले यो त भएन नि, यहाँ लेख्न त गल्ती भयो नि, सरासर गल्ती भयो नि। त्यसैले हामीले कसरी लेख्नु पर्यो त? यसलाई हामीले एरो दिएर यान बी इज इक्वल टु 4 भनेर लेख्ने। त्यसो भए यो भाग के हो त? यो भाग भनेको त हाम्रो इन्टरसेक्सन हो। इन्टरसेक्सन भनेको त कमन एलिमेन्ट त दुईवटा छ। त्यसैले हामीले यहाँ 2 लेख्यौँ भने अब यो 2 लेखिसकेपछि अब यो भाग भनेको के होला त? यो भाग भनेको एमा मात्रै भएको, बीमा नभएको है त। जस्तै फर इक्जाम्पल मेरो घरमा तपाईको दसजना पाहुना आए है, 6जनाले तपाईको चिया मन पराए है, अनि 8जनाले कफी मन पराए भने 6 र 8 त 14 भयो। मेरो घरमा जम्मा 10जना मेम्बरहरु मात्रै आउनुपर्छ नि, पाहुना आउनुहुन्छ नि। भनेपछि त तपाईको 6 र 8 र 14 भयो नि। मेरो घरमा त जम्मा 10जना आउनुपर्छ नि, भने 4वटा के भयो त? कमन एलिमेन्ट भयो। हो, त्यसलाई कमन एलिमेन्ट भनिन्छ। कमन यहाँ हामीले लेखियो। अब हामी के गर्छौँ त? यो भाग भनेको के हो त? यो भागले हामीलाई यान नट अफ ए मा भएको, बीमा नभएको, एमा मात्रै भएको है। जस्तै हामीलाई यान कार्डिनल नम्बर अफ ए भनेको यो पुरै गोलो हो, यो भनेको यान नट अफ ए हो। यान नट अफ ए भनेको ओन्ली ए which lies in, which does not lies in B set, hey, that is called the यान नट अफ ए। यो भाग भनेको यान नट अफ ए। अब यो यान नट अफ ए कसरी निकाल्न सकेला त? यो पुरै गोलोबाट, यो ए यान कार्डिनल नम्बर ए भन्ने सेटबाट इन्टरसेक्सन घटायो भने त यो आयो नि। जस्तै यो पुरै गोलोबाट यो 2 घटायो भने त यो आयो नि, 2 घटाएछ त। जस्तै 4 यहाँ 5 छ, टोटल एलिमेन्ट्स, टोटल नम्बर त यसको त 5 हो। कार्डिनल नम्बर भनेपछि यो कति भयो त? 5 - 2 इज इक्वल टु 3 भयो। भनेपछि हामीसँग एउटा फर्मुला बन्यो। के बन्यो त? यान नट अफ ए इज इक्वल टु यान नट, यो मैले यो नटको परिभाषित गर्न गरेन। यसो यो सानो थोप्ला दिएको भनेको ओन्ली फर ए, ओन्ली ए भन्ने बुझिन्छ। यसलाई यान नट अफ ए भनेको ओन्ली ए हो। ओन्ली ए भनेको जस्तै फर इक्जाम्पल एमङ 30 स्टुडेन्ट 20 read mathematics but not science भनेको त, 20 read mathematics but not science भनेको त 20जना विद्यार्थीले म्याथ पढे, साइन्स पढ्दैन भनेको त ओन्ली म्याथ हो नि है। हो, त्यसलाई हामीले यान नट अफ ए ले जनाइन्छ, यान नट अफ ए। अब त्यसपछि यान नट अफ ए को फर्मुला के बन्यो त? यो पुरै गोलोबाट, यो पुरै ए कार्डिनल नम्बर अफ ए बाट, यान एबाट मैले के सब्स्टिट्युट गरेँ त? 2 सब्स्टिट्युट गरेँ नि। यो पुरै भनेको 5 हो, 5बाट मैले 2 सब्स्टिट्युट गरेँ। 2 सब्स्टिट्युट गरेको भनेको कति आयो त? 3 आयो। भनेपछि हाम्रो फर्मुला, भाइ बहिनीहरूले फर्मुला कहिले पनि घोक्ने होइन, फर्मुला ड्राइभ गर्न जान्नुहोस्, फर्मुला निकाल्नुहोस् एलिमेन्ट्सबाट। जस्तै यही हेर्नुहोस्, यान नट अफ ए को फर्मुला हजुरहरूलाई आएन, अब कसरी निकाल्नु त? यान नट अफ ए भनेको यो पुरै गोलोबाट यो घटायो भने त यो आइहाल्यो नि हैन त्यसको लागि हामीसँग फर्मुला के भन्यो त यान नट अफ ए इक्वल यान ए माइनस यान ए इन्टरसेक्सन बी भन्यो। ल एउटा फर्मुला आफै ड्राइभ भयो। अब त्यसो भए अब मैले फेरि तपाईलाई यान ए युनियन बी को फर्मुला के होला, यान ए इन्टर ए युनियन बी होल कम्प्लिमेन्ट भनेको के होला। जस्तै कम्प्लिमेन्टको कुरा गर्दैछु, यो भाग भनेको ए र बी बाहेक यान ए युनियन बी होल कम्प्लिमेन्ट भनेको यो हो। यो भाग भनेको एक्सेप्ट ए एन्ड बी, एक्सेप्ट एक्सेप्ट भनेको के हो त, एक्सेप्ट भनेको ए र बी को बाहेक है। एमङ 30 स्टुडेन्ट 20 पास म्याथमेटिक्स एन्ड 25 पास इन साइन्स भन्यो, 10 पास इन बोथ सब्जेक्ट भन्यो भने यो बिचको भयो। अनि सपोज 15 स्टुडेन्ट फेल इन बोथ सब्जेक्ट भनेको यो भयो। फेल इन बोथ सब्जेक्ट भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, डु नट लाइक डिसलाइक हैन, जो बाहेक एक्सेप्ट त्यसलाई हामीले यान ए युनियन बी होल कम्प्लिमेन्टले जनाइन्छ। यो बुझ्नु होला, यो भाग भनेको यान ए युनियन बी होल कम्प्लिमेन्ट हो। यो भनेको यान नट अफ ए भयो, यो भनेको यान नट अफ बी भयो। अनि हजुरहरूले के बुझ्नु पर्यो त, यो भनेको यान ए इन्टरसेक्सन बी भयो। ल अब हामीले अब यो टुक्रा प्लस यो टुक्रा प्लस यो टुक्रा प्लस यो टुक्रा जोड्यौँ भने त टोटल भयो, टोटल ट्याकअप भयो नि है। त्यसमा अब हामीसँग फेरि अर्को फर्मुला भन्यो। अब त्यसमा यान ए युनियन बी को फर्मुला के भन्यो त, अब यान ए युनियन बी को विभिन्न फर्मुलाहरू भन्छ। जस्तै यो टुक्रा टुक्राबाट लियो भने यो यान नट अफ ए भयो, यो भनेको तपाईँको यान ए इन्टरसेक्सन बी भयो, यो भनेको यान नट अफ बी भयो। भनेपछि यान ए युनियन बी को फर्मुला बन्यो। सिमिलरली फेरि यो पुरै गोलोबाट फेरि म यसलाई मेटेँ। एकचोटि हेर्नुहोस् भाइ बहिनीहरूले ध्यान दिएर सुन्नु बुझ्नु होला। म फर्स्ट एटेम्प गर्दैछु, त्यस कारण भाइ बहिनीहरूले यसलाई राम्रोसँग ख्याल गर्नुहोला। यो क्लासै हो, क्लास जस्तै सम्झिनुपर्छ। तपाईहरूले यसलाई भरपूर्ण तरिकाले फाइदा लिनुहोस् है। यो डस्टर हो है, त्यहाँ त्यो डस्टरले मेट्दाखेरि ब्ल्याक बडी भयो। म यो सरले ह्याङ्कीले मेट्यो नभन्नु होला, यो डस्टर नै हो, मैले डस्टरकै रूपमा प्रयोग गरेको छु। अहो मार्कर त सरी है। भाइ बहिनीहरूलाई यान ए युनियन बी को फर्मुला के हुँदैछ त भनेर सिकाउँदैछु। भेन डायग्रामबाट हामीले फर्मुला घोक्ने होइन, फर्मुला निकाल्न सिक्ने। कन्सेप्ट फर्मुला विभिन्न किसिमको हुन्छ, एउटै फर्मुला नहुन सक्छ, विभिन्न किसिमले ड्राइभ गर्न सकिन्छ। त्यसलाई तपाईहरूले फर्मुला नघोकिकन तपाईहरूले एलिमेन्ट बनाएर फर्मुला निकाल्नुपर्छ। अब फर इक्जाम्पल मैले अब यान ए युनियन बी अनि यान ए युनियन बी को मैले डेफिनेसन दिइसकेँ, ए और बी और बोथ हैन, ए को सदस्य बी को सदस्य तथा दुवैको सदस्य यान ए युनियन बी भन्छ। जसलाई भेन डायग्राममा देखाउँदाखेरि हामीले यो ए भयो, यो बी भयो, यो ए सेड यो बी सेड। अब यो जुन मैले सेडिङ गरेँ यो सेडिङ गरेको भाग भनेको युनियन हो, ए युनियन बी भनेको यही हो। अब यसको फर्मुला कसरी निकाल्ने त हेरौँ है त। ल एन ए युनियन बी को फर्मुला। अब एन ए युनियन बी भनेको यो पुरै गोलोहरू कसरी निस्किन्छ त। अब एन ए भनौँ, मानौँ यो हेर्नुहोस् यो एन ए भयो, यो एन ए भन्दाखेरि यो पुरै गोलो आयो, यो आयो, यो भाग पनि आयो। फेरि एन बी भन्दाखेरि पनि यो आयो, यो दुईचोटि आयो। हेर्नुहोस् त यताबाट पनि यो दुई टु टाइम्स ओभरल्यापिङ भयो। एकचोटि यसो गर्दा पनि यो आयो, हेर्नुहोस् यो पार्ट्स। अनि अर्कोचोटि यो यस्तै यो एन बी को बीलाई डिनोट गर्दा पनि यो भाग टु टाइम्स आएको हुनाले यो भनेको यो टु टाइम्स आएको हुनाले हामीले के गर्नु पऱ्यो त वान टाइम वी हेभ टु सब्स्ट्र्याक्ट गर्नु पऱ्यो है त। भनेपछि हाम्रो फर्मुला के भन्यो त, एन ए भनेको यो पुरै गोलो प्लस यो पुरै गोलो र यो बिचको भाग त के भयो त दुईचोटि आयो नि। दुईचोटि आएको हुनाले त हामीले दुईचोटि एड गर्नु त मिलेन। के गर्नु पऱ्यो त एकपटक हामीले सब्स्ट्र्याक्ट गर्नु पऱ्यो। ल त्यसो भए हाम्रो फर्मुला के भन्यो भाइ बहिनीहरू, ल आफै भन्नुहोस् हैन, सक्नुहुन्छ नि। फर्मुला आफै जान्नुपर्छ, फर्मुला घोक्ने होइन। एन ए मैले भनिसकेँ यो एन हो प्लस एन बी, एन ए प्लस एन बी किन, अब एन ए प्लस एन बी मात्रै किन हुन सकेन। एन ए प्लस एन बी पनि हुन्छ कहिलेकाहीँ, कतिखेर हुन्छ इफ ए एन्ड बी आर डिसजोइन्ट सबसेट, कमन एलिमेन्ट छैन। कमन एलिमेन्ट छैन भने एन ए युनियन बी भनेको एन ए प्लस एन बी हो। तर अहिले त यहाँ कमन छ नि, कमन भनेको दुवैमा त छ नि। भनेपछि एन ए इन्टरसेक्सन बी हाम्रो दुईचोटि आएको हुनाले यो के गर्नु पऱ्यो, वी हेभ टु सब्स्ट्र्याक्ट है। हामीले सब्स्ट्र्याक्ट गर्नुको कारण के हुन्छ त बुझ्नुभयो नि। ल भनेपछि माइनस एन ए इन्टरसेक्सन बी, कमन हाम्रो दुई टाइम ओभरल्यापिङ भएको हुनाले हामीले सब्स्ट्र्याक्ट गऱ्यौँ। यसरी बुझ्नुहोस् है त। अब फेरि यही फर्मुला नै मात्रै त होइन, यसको अर्को फर्मुला पनि हुनसक्छ। जस्तै एन ए युनियन बी भनेको त यो पुरै भाग हो। यो पुरै भाग निकाल्नको लागि त फेरि यो टुक्रा मात्रै भनेको त यति मात्रै भाग, यो कमनलाई छोडेपछि यो भाग भनेको त एन नट अफ ए हो, एन नट अफ ए हो। अनि फेरि यो भाग भनेको त एन नट अफ बी हो। यो मात्रै, यति मात्रै है भाइ बहिनीहरू, यो होइन नि। यो बिचकोलाई त हामीले इन्टरसेक्सन भनिन्छ नि। एन नट अफ ए प्लस एन नट अफ बी, एन नट अफ ए प्लस एन नट अफ बी भनेको एन नट अफ ए प्लस एन नट अफ बी भनेको यो भाग र यो भाग मात्रै आयो, ए र बी आयो। अनि यो बिचको त आएन, बिचको नआएको हुँदैन, बिचको पनि फेरि जोड्नु पऱ्यो। भनेपछि हाम्रो फेरि फर्मुला के भन्यो त, फेरि एन ए युनियन बी को फर्मुला बन्यो एन नट अफ ए। नट भनेको ओन्ली ए भनेको, ओन्ली ए भनेको मैले भनिसकेँ। जस्तो के हो त ओन्ली ए भनेको, जसले एउटा सब्जेक्ट मात्रै है, म्याथ मात्रै मन पराउँछ, जो साइन्स मन पराउन्न। द नम्बर अफ स्टुडेन्ट हु पास ओन्ली म्याथमेटिक्स, द नम्बर अफ स्टुडेन्ट हु लाइक म्याथ बट नट साइन्स। होइन, म्याथ मन पराउँछ तर साइन्स मन पराउनु भने ओन्ली म्याथ, त्यो भनेको एन नट अफ ए हो। प्लस फेरि एन नट अफ बी। अनि फेरि यो भाग त तपाईँको हो, यो कमन भाग हो नि। यो भाग त यसमा त ओभरल्यापिङ भएको थियो, एन ए भन्दा यो पुरै गोलो आएको थियो, पुरै गोलो आएको थियो। अनि यो एन बी भन्दा यो पुरै गोलो आएको थियो। त्यसमा यो कमन पार्ट्स त हामीले के गरेको थियौँ त, कमन पार्ट्स हामीले सब्स्ट्र्याक्ट गर्नु परेको थियो, किनकि डबल रिपिट भएको हुनाले ओभरल्यापिङ भएको थियो त्यहाँ टु टाइम्स। यहाँ त आएकै छैन नि यो भाग त। यो भाग नआएपछि त हामीले त यो भागलाई पनि हामीले के गर्नु पऱ्यो, एड गर्नु पऱ्यो कि सब्स्ट्र्याक्ट गर्नु पऱ्यो भन्नुहोस्। यो त एड गर्नु पऱ्यो नि। किन सब्स्ट्र्याक्ट गरिदिनु त, यो किन सब्स्ट्र्याक्ट गरेन हामीले? अनि हामीले सब्स्ट्र्याक्ट गर्ने, यहाँ सब्स्ट्र्याक्ट गर्ने, यहाँ किन हामीले एड गऱ्यौँ त? हैन, यहाँ त हामीले कार्डिनल नम्बर अफ एन नट अफ ए लेख्छौँ, ओन्ली ए लेख्छौँ नि। ओन्ली ए प्लस ओन्ली बी प्लस यो भाग त आएको छैन, यो भाग पनि त जोड्नु पऱ्यो नि। भनेपछि प्लस प्लस भयो, यहाँ माथि माइनस थियो, यहाँ माइनस हुने यहाँ प्लस हुने कसरी भयो त? यहाँ त एन ए भने त होल हो नि, होल ए हो नि, एन ए हो नि। यो एन बी भनेको होल हो नि। भनेपछि यो टु टाइम्स आएको हुनाले मैले वान टाइम आई हेभ सब्स्ट्र्याक्टेड है। यहाँ त आएकै छैन, त्यस कारण के गर्नु पऱ्यो त, एन ए इन्टरसेक्सन बी एड गरेँ। यसरी हाम्रो एन ए युनियन बी को फर्मुला बन्यो। ल अब एन ए युनियन बी भनेको फेरि सरले के हो एन ए युनियन बी भनेको खालि एन ए युनियन बी भन्नुहुन्छ सरले, होइन। हाम्रो आउने भने त वर्ड प्रब्लम हो, वर्ड प्रब्लममा फाइन एन ए युनियन बी भनेर त सोध्दैन, हाम्रो त ल्याङ्ग्वेजमा सोध्छ। त्यो भनेको कसरी बुझ्ने त, हाउ मेनी स्टुडेन्ट पास एटलिस्ट वान अफ द सब्जेक्ट। एटलिस्ट भनेको कम्तीमा पनि एउटा, बढीमा दुईवटा पनि त हुन पायो, बढीमा तिनवटा पनि हुन पायो, है यहाँ हाम्रो टू भेन डायग्राम बडी में दुईटा सब्जेक्ट पनि मिल्ने हो। त्यसैले हाम्रो एटलिस्ट भन्ने बित्तिकै हाम्रो के हो त युनियन हो, एन ए युनियन बी। तपाईहरुलाई एग्जाम में है फाइन एन ए युनियन बी भनेर त आउँदैन, तपाईले के बुझ्नु पर्यो त एन ए युनियन बी भनेको हाम्रो ल्याङ्ग्वेजमा भन्दाखेरि हाउ मेनी स्टुडेन्ट पास एटलिस्ट वन सब्जेक्ट, एटलिस्ट वन अफ द सब्जेक्ट, वन सब्जेक्ट वन अफ द सब्जेक्ट है, वन सब्जेक्ट एउटै हो भन्यो भने एन ए युनियन बी बुझ्नु पर्यो। अब त्यसो भए अब म जान्छु एन ए युनियन बी होल कम्प्लिमेन्ट यो कसरी निकाल्ने त, ए युनियन बी होल कम्प्लिमेन्ट है यो निकाल्नको लागि त हाम्रो पुरै भनेको युनिभर्सल सेट हो, युनिभर्सल सेट भनेको त एन यु हो, एन यु यो पुरै युनिभर्सल सेटबाट युनियन यो भित्रको भाग घटायो भने त बाहिरको आयो है। भनेपछि हाम्रो फर्मुला के बन्यो त ल हेर्नुहोस् भाइ बहिनीहरू, एन ए युनियन बी होल कम्प्लिमेन्ट भनेको के भयो त एन यु टोटलबाट, यो टोटलबाट यो युनियन घटायो भने कम्प्लिमेन्ट आउँछ माइनस एन ए युनियन बी। ल भनेपछि जे को कम्प्लिमेन्ट निकाल्न छ, यहाँ त ए युनियन बी को कम्प्लिमेन्ट निकालेँ नि मैले, जे को कम्प्लिमेन्ट निकाल्न छ त्यसलाई टोटलबाट त्यही चिज घटायो भने आउने छ भन्ने कुरा बुझ्नुहोस्। अब तपाईँले आफै भन्नुहोस् त ल एन ए कम्प्लिमेन्ट भनेको के होला, ल कसरी निकाल्न सक्ला। ए कम्प्लिमेन्ट भनेको एक्सेप्ट ए हो, ए बाहेक, ए बाहेक, बाहेक भनेको टोटलबाट ए घटाउने ए बाहेक भनेको त एक्सेप्ट ए हैन। भनेपछि टोटल भनेको एन यु हो, एन यु माइनस एन ए, बुझ्नुभयो होइन क्लियर। अब एन बी कम्प्लिमेन्ट आफै निकाल्न सक्नुहुन्छ, एन ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट निकाल्न सक्नुहुन्छ। एन ए युनियन बी होल कम्प्लिमेन्टलाई तपाईँलाई फाइन एन ए युनियन बी होल कम्प्लिमेन्ट भनेर सायद इक्जाममा त यसरी त सोध्दैन, त्यसो भए के सोध्ला त यसको मिनिङ के हो त, डज नट लाइक, डु नट, सरी डु नट लाइक, डिसलाइक हैन, फेल भनेको के हुन्छ कम्प्लिमेन्ट हो एक्सेप्ट। यो ए र बीले सेट अफ पास स्टुडेन्टलाई बुझाउँछ भने इफ ए एन्ड बी रिप्रेजेन्ट द सेट अफ पास स्टुडेन्ट देन नम्बर अफ फेल्ड स्टुडेन्ट फाइन्ड हाउ मेनी स्टुडेन्ट फेल इन बोथ सब्जेक्ट भन्यो भने त कम्प्लिमेन्ट हो, फेल भनेको यहाँ। अब मैले एउटा फेरि तपाईँहरूलाई के सिकाउँछु भने यहाँ कहिलेकाहीँ एन ए युनियन बी र एन यु सेम हुन्छ है त, एन एन ए युनियन बी नट अलवेज इक्वल्स टु एन यु हुन्छ है, नट अलवेज एन यु इज इक्वल टु एन ए हो। यो कुन कन्डिसनमा होला ल तपाईँहरूले भन्न सक्नुहोस् त, ल भन्नुहोस् भाइ बहिनीहरू, एन यु इज इक्वल टु एन ए युनियन बी कतिखेर हुन्छ, नट इन एभ्री केस, हरेक केसमा हुँदैन है यो। इफ एन ए युनियन बी होल कम्प्लिमेन्ट इज नट गिभन हैन, नट गिभन भनेको मैले सजिलोको लागि यो नम्बर अफ पास स्टुडेन्टको कुरा गरिरहेको छु हैन। इक्जाममा जतिजनाले इक्जाम दिए थिए त्यो सबै पास भयो भने त फेल त एउटा पनि छैन हैन, भनेको यही हो। एन यु भनेर एन ए युनियन बी भनेको सेम हुन्छ कतिखेर, इफ एन ए युनियन बी होल कम्प्लिमेन्ट इज इक्वल टु जीरो, इज इक्वल टू जीरो। इट मिन्स तपाईले के बुझ्नु पर्यो भने एन ए युनियन बी होल कम्प्लिमेन्ट इज इक्वल टू जीरो भनेको इन अ ग्रुप अफ स्टुडेन्ट एभ्री स्टुडेन्ट पास वन अफ द सब्जेक्ट, एभ्री सब्जेक्ट भनेको नो वन फेल, इन अ ग्रुप अफ स्टुडेन्ट एभ्री स्टुडेन्ट पास वन अफ द सब्जेक्ट आइदर म्याथ अर साइन्स अर बोथ, नो वन फेल भन्यो भने एन ए युनियन बी र एन यु एउटै हो, यसको मिनिङ हो। यहाँ बाहिर कम्प्लिमेन्ट छैन भन्ने बुझ्नु पर्यो। ल अब यसो भए यो कतिखेर लेख्न सकिन्छ, इफ एन ए युनियन बी होल कम्प्लिमेन्ट इज इक्वल टु जीरो है त। ल यो भयो तपाईहरुको फर्मुला निकाल्ने, मैले सामान्य आज मैले दुईटा भेन डायग्रामको मात्रै सिकाउँदैछु। अब त्यसो भए अब हामी एन ए इन्टरसेक्सन बी को फर्मुला खै त, ल यहीँबाट हेर्नुहोस्, एन ए इन्टरसेक्सन बी भनेको यसलाई यता ल्याइदिउँ, एन ए प्लस एन बी माइनस एन ए युनियन बी भयो, यो यसबाट यसबाट पनि भयो। त्यस्तै अर्को पनि छ हेर्नुहोस्, एन ए इन्टरसेक्सन बी कसरी निकाल्ने त, एउटा त यहीँबाट आयो यसलाई ड्राइभ गर्नुहोस्, यो माइनसको एन ए इन्टरसेक्सन बी यता ल्याइदिउँ, हेर्नुहोस् यो एन ए इन्टरसेक्सन बी यता आयो इज इक्वल टु एन ए प्लस एन बी के गरेँ मैले, यो वान नम्बर हेर्नुहोस् है, यो स्टार लगाएको, यो यो हेर्नुस् भाइ बहिनीहरु यहाँ मैले स्टार लगाएको छु तपाईहरुलाई देखाउनलाई देख्नु भयो होला सायद है। यहाँबाट मैले ड्राइभ गर्दै छु यो फर्मुला एन ए इन्टरसेक्सन बी यो यता आउँदाखेरि प्लस को भयो। यो सरले यस्तो बेसिक कुरा किन सिकायो नभन्नुस्, यो जानेपछि मात्रै तपाईहरुले वर्ड प्रब्लमको क्वेशनहरु गर्न सक्नुहुन्छ। क्वेशन सल्भ गर्नु ठुलो कुरो होइन, तपाईहरुले बेसिक कुरा सिक्नु भनेको ठुलो कुरो हो है। ल त्यसकारण एन ए इन्टरसेक्सन बी भनेको के भयो त? एन ए इन्टरसेक्सन बी भनेको माइनसको यता जाँदा प्लस भयो, पहिला यो लेखेँ अनि प्लस एन बी लेखेँ अनि यो यता जाँदा त माइनस नि भयो, माइनस एन ए युनियन बी भयो। ल एउटा फर्मुला यो भयो। अब यो मात्रै त होइन फर्मुला, यहाँबाट पनि निस्किन्छ फेरि हैन। यहाँबाट के निस्क्यो त? एन ए युनियन बी माइनस एन नट अफ ए माइनस एन नट अफ बी भनेको एन ए इन्टरसेक्सन बी पनि भयो, अरू पनि हुनसक्छ। जस्तै यही हेर्नुहोस् त, फर्मुला आफै बनाउने हो, फर्मुला घुक्ने होइन, आफै बनाउनुहोस्। फर्मुला कसरी बनाउने त? ल हेर्नुहोस् है, एन ए इन्टरसेक्सन बी, एन ए इन्टरसेक्सन बी भनेको यहाँबाट हेर्नुहोस् यो एन ए इन्टरसेक्सन बी भनेको यो भाग हो। यो भाग कसरी निकाल्ने त? ल यो पुरै ऐ योभन्दा अगाडि पनि मैले भनिसकेको छु तपाईँलाई, फेरि रि गरेको यो एन ए इन्टरसेक्सन बी भनेको यहाँबाट हेर्न सक्नुहुन्छ यो पुरै एबाट, यो पुरै ए हो नि, बुझ्नुभयो नि। एबाट हामीले यताको यो बाहिरको हो यो भाग सब्स्ट्याक्ट गऱ्यो भने त यो बिचुको आइहाल्छ। बिचुको भनेको कमन हो है। कमन निकाल्दाखेरि एन ए इन्टरसेक्सन बी भनेको एन ए है यो पुरै गोलोबाट यो यताको एन नट अफ ए सब्स्ट्याक्ट गऱ्यो भने त यो बिचुको आयो नि, माइनस एन नट अफ ए। अब यसबाट अब यही एन ए एन नट अफ ए का सबै फर्मुलाहरू ड्राइभ हुन्छ। ल यो सामान्य फर्मुलाहरू निकाल्ने तरिका यो हो। अब भाइ बहिनीहरू सायद बुझ्नुहुन्छ होला यो फर्मुला निकालेको। अब म यो सेटमा तपाईको यो ल्याङ्ग्वेजमा दिएको क्वेसनलाई हामी कसरी सिम्बलाइज गर्ने त है, त्यसको बारेमा म भन्न गइरहेको छु। ध्यान दिएर बुझ्नुहोस् है। तपाईहरुलाई आउने भनेको त ल्याङ्ग्वेजकै क्वेसन हो हैन। ल्याङ्ग्वेजको क्वेसनलाई हामीले सेम वर्डमा कसरी कन्भर्ट गर्ने, जस्तै मैले अघि भनिसकेँ हाउ मेनी स्टुडेन्ट पास एटलिस्ट वान अफ द सब्जेक्ट, एटलिस्ट वान सब्जेक्ट भन्यो भने युनियन हो भने है। हाउ मेनी स्टुडेन्ट पास म्याथ बट नट साइन्स भन्यो भने ओन्ली ए हो है। यी टर्म्सहरू याद गर्नुहोस्। अब म एउटा सामान्य सबसेटको कुरा गर्दैछु। यसमा सबसेटबाट पनि कसरी हाम्रो फर्मुला निस्किन्छ त है त, त्यसको बारेमा ल एकछिन है त। अब सबसेट भनेको त इफ ए इज ए एन्ड बी बी टु सेट, इफ अल द एलिमेन्ट्स अफ ए लाइज इन बी देन ए इज सबसेट अफ बी भनिन्छ। जस्तै फर इक्जाम्पल त्यो डेफिनेसनले त तपाईँहरूले बुझ्नु भएन, अब यही इक्जाम्पलबाट हामीले बुझ्न सकिन्छ। म सबसेटको कुरा गर्दैछु। सबसेट यसलाई कसरी हाम्रो क्वेसनमा सबसेटको कसरी क्वेसन सोद्धाखेरि सबसेटको बारेमा कसरी सोध्छ त, त्यसको बारेमा म भन्दैछु। पहिला तपाईँले सबसेटको बारेमा यसो थोरै बुझ्नुहोस्। जस्तै फर इक्जाम्पल ए इज इक्वल टु सेट ए इज इक्वल टु एबिसी छ, अनि सेट बी इज इक्वल टु एबिसिडिई छ। अब हेर्नुहोस् यही हेर्नुहोस् ए इज सबसेट अफ बी भयो। एभ्री एलिमेन्ट्स अफ ए को सबै एलिमेन्ट्स बीमा पनि परेको हुनाले यसलाई हामीले सबसेट भन्छौँ। ए इज सबसेट अफ बी, अल द एलिमेन्ट्स अफ ए लाइज इन बी सो वी से ए इज सबसेट अफ बी है त। भनेपछि हामीले ए इज सबसेटको सिम्बल यो। अनि सबसेटमा यो सी मात्रै लेखिन्न, यो सी मात्रै लेख्यो भने तपाईँहरूको प्रोपर सबसेट हुन जान्छ, एटलिस्ट वान एलिमेन्ट लेस हुन जान्छ। कहिलेकाहीँ के हुन्छ त द सेट इट्सेल्फ सबसेट भएको हुनाले इक्वल पनि हुन्छ। द सेट इट्सेल्फ सबसेट भएको हुनाले यहाँ इक्वल साइन दिनु बेटर हुन्छ। धेरै बुकहरूमा नभेटिएको छ तर यो इक्वल साइन दिनुपर्छ है। यसलाई हामीले बल्ल सबसेट भन्छौँ। सबसेट भनेको द सेट इट्सेल्फ पनि सबसेट। जस्तै एबिसीको सबसेट एबिसी पनि हुनु पायो है, तर प्रोपर सबसेट हुनुको लागि एटलिस्ट वान एलिमेन्ट कम हुनैपर्छ। एटलिस्ट वान एलिमेन्ट मस्ट बी लेस देन द गिभन सेट भनेको त्यो प्रोपर सबसेट हो। प्रोपर सबसेटलाई सी यहाँ सी सिम्बोलाइज गर्दाखेरि सीले मात्रै जनाउँछौँ भने सबसेटलाई यो इक्वल साइन पनि दिनुपर्छ। ल ए इज सबसेट अफ बी भयो। अब ए इज सबसेट अफ बी, अब यही हेर्नुहोस् यो ए इज इक्वल मैले सायद भाइ बहिनीहरूले देख्नुहुन्छ होला, देख्नुभएकै होला सायद। ए सेट एमा एन ए भनेको ए भन्ने सेटको एलिमेन्ट छ 3 वटा। अब एन बी हेरौँ, एन बी इज इक्वल टू छ हाम्रो फाइववटा, सरी 1 2 5 है है 1 2 3 4 5 फाइववटा छ भने अब हामीले यहाँ हेरौँ एन ए युनियन बी भनेको के होला त, है त एन ए युनियन बी भनेको यो फर्मुला लगाएर मिल्दा यो फर्मुला लगाएर मिल्दा कुन फर्मुला बन्छ त अब हेर्नुहोस् है। इफ ए इज सबसेट अफ बी हुँदाखेरि यो धेरैजसो सोधेको क्वेसन हो है, 11 12 मा सोध्छ प्रायः चाहिँ यो, हाम्रो इन्ट्रान्स इक्जाममा पनि धेरैजसो सोधिने गरिन्छ। इफ ए इज सबसेट अफ बी वाट इज एन ए युनियन बी एन्ड वाट इज एन ए इन्टरसेक्सन बी भनेर, है त। ल अब हामी एक्चुअली हेर्नुहोस् एन ए इज इक्वल टू 3 भयो, एन बी इज इक्वल टू 5 भयो। अब एन ए इन्टरसेक्सन बी निकाल्नको लागि र यहीँबाट निकालौँ, यहाँ इक्जाम्पलै हेर्नुहोस् कि सेटमा तपाईँले फर्मुला खोक्ने नै होइन। अब इक्जाम्पल ए इन्टरसेक्सन बी एउटा एलिमेन्ट लिनुहोस्, इक्जाम्पल लिनुहोस्, मलाई पनि कुनै फर्मुला आएन भने मैले इक्जाम्पल लिन्छु, इक्जाम्पलबाट फर्मुला बनाउँछु, ड्राइभ गर्छु, है त। यसरी बुझ्नुपर्छ। ल हेर्नुहोस् अब मैले ए इन्टरसेक्सन बी निकाल्छु, ए इन्टरसेक्सन बी भनेको त ए र बीमा भएको साझा सदस्य एबिसी, यहाँ पनि एबिसी छ भने त कमन त एबिसी भयो भने एबिसी जो भनेको के हो त, यो भनेको एबिसी भनेको सेटै हो भनेपछि अब हाम्रो फर्मुला के भन्यो त, इफ इफ ए इज सबसेट अफ बी देन एन एन भने कार्डिनल नम्बर अफ ए इन्टरसेक्सन बी इज इक्वल टू। ल भाइ बहिनीहरू भयो, तपाईँले भन्नुहोस् त यो के फर्मुला भन्यो, एन ए ए इन्टरसेक्सन बी भनेको त एबिसी भनेको त एबिसी भनेको त सेट ए हो नि, भनेपछि एन ए इन्टरसेक्सन बी भनेको एन ए हो भन्ने कुरा बुझ्नु पऱ्यो, एन ए। त्यस्तै अब एन ए युनियन बी भनेको के होला त, एन ए युनियन बी भनेको त कार्डिनल नम्बर अफ ए युनियन बी भनेको त, अब हेर्नुहोस् ए युनियन बी भन्ने बित्तिकै ए बी र दुबईमा भएको एलिमेन्टहरूलाई लेख्नु हो, एन ए ए और बी और बोथ। अब हेर्नुहोस् त ए युनियन बी भन्दा त एबिसी डी र ई पनि भयो भनेपछि त एन ए युनियन बी भनेको त ए युनियन बी भन्ने बित्तिकै ए युनियन बी निकाल्दाखेरि हाम्रो एबिसी डिई भयो, जसको एलिमेन्ट टोटल नम्बर अफ एलिमेन्ट छ एन ए युनियन बी इज इक्वल टू 5 वटा छ भनेपछि एन ए युनियन बी इज इक्वल टू के भयो त, यहाँ 5 वटा एलिमेन्ट भएको कुन सेट छ हेर्नुहोस्, ए छ कि बी छ, बी छ नि त, बीमा 5 वटा सेट छ नि, ए बी 1 2 3 4 5 वटा छ कि छैन एलिमेन्ट भनेपछि एन ए युनियन बी इज इक्वल टू एन बी भयो। ल यो एकदमै बुझ्नुपर्ने कुरा हो है। भनेपछि एउटा कुरा के बुझ्नु पऱ्यो भने इफ ए इज सबसेट अफ बी एन ए इन्टरसेक्सन बी भनेको एन ए हुनेछ अनि एन ए युनियन बी भनेको एन बी हुनेछ, है त। अब यसलाई त्यो क्वेसनमा कसरी आउँछ त है, फाइन एन ए इन्टरसेक्सन बी भनेर त सोध्दैन है त। अब यो भनेको हाम्रो अल दोज हु स्टडी म्याथमेटिक्स अल दोज हु स्टडी म्याथ अल्सो स्टडी साइन्स भनेको के हो त, म्याथ पढ्ने सबैले साइन्स पनि पढ्यो भनेको म्याथ इज सबसेट अफ बी भयो, म्याथ इज सबसेट अफ साइन्स भयो, हैन। अल दोज हु स्टडी म्याथ अल्सो स्टडी साइन्स भन्यो भने म्याथमेटिक्स पढ्ने सबैजनाले साइन्स पढ्छ भनेको, भनेपछि म्याथ के हो त सबसेट अफ साइन्स भयो। ल यसरी बुझ्नु होला, होइन। एमङ एउटा इक्जाम्पल लिउँ, एमङ 200 स्टुडेन्ट होइन 150 पास इन म्याथ 30 पास इन 130 पास इन साइन्स अल दोज हु स्टडी म्याथ। इक्जाम्पल लिँदाखेरि त्यो नम्बरहरूलाई ख्याल गर्नु होला, नम्बरहरू त मैले रेन्डमली भनेको छ होइन, कहिलेकाहीँ त्यो जोडघाटा गर्दाखेरि माइनस प्लस पनि आइदिन सक्छ, त्यसलाई माइनसको कुराहरू आउनसक्छ, त्यसलाई अहिले ठुलो कुरा नमान्नुहोस्, मैले एउटा इक्जाम्पल मात्रै दिएको। के इक्जाम्पल दिइरहेको छु भने एमङ 200 स्टुडेन्ट फर इक्जाम्पल 120 स्टुडेन्ट पास म्याथ 70 पास इन साइन्स अल दोज हु पास इन साइन्स 70 भने मैले थोरै लिनु पऱ्यो नि त, अल दोज हु पास इन साइन्स अल्सो पास इन म्याथ भनेको साइन्स इज सबसेट अफ म्याथमेटिक्स भयो नि त, है त। साइन्स इज सबसेट अफ म्याथ भयो, त्यतिखेर त हाम्रो त के भयो त साइन्स। अब अल दोज हु स्टडी साइन्स अल्सो स्टडी म्याथ भनेकोले साइन्स इज सबसेट अफ म्याथमेटिक्स भयो। यसरी बुझ्नुपर्छ, भाषा जान्नु पऱ्यो, तपाईँलाई प्रब्लम गर्नु ठुलो कुरो होइन। ल अब यो सामान्य मैले तपाईँलाई फर्मुलाहरू कसरी आयो त, फर्मुलाहरू कसरी निकाल्ने त भन्ने कुरा अलिअलि सिकाएँ मैले। अब यो बेसिक कुरा, बेसिक फन्डामेन्टल कुराहरू यिनै नै हो। अब हामी जान्छौँ वर्ड प्रब्लमतिरै जान्छौँ है त। अब हामी वर्ड प्रब्लममा जाउँ एकछिन। अब यसलाई मेट्नु पर्यो। मेनली म एसई बेससँग रिलेटेड क्वेसनहरू गराउने मेरो चाहना नै हो। आज पहिला मैले बेसिक फन्डामेन्टल कुराहरू सिकाएँ, अब म डाइरेक्ट क्वेसनमा प्रवेश गर्छु। र हाम्रो मोटामोटी सेटमा अहिलेसम्मको ट्रेन्डमा त्यही 6-7 वटा टाइप्सको क्वेसनहरू मैले भेटेको छु। एउटा सिम्पल यान ए दियो, यान बी दियो, यान ए इन्टरसेक्सन बी दियो, यान ए युनियन बी होल कम्प्लिमेन्ट निकाल्न भन्यो एउटा, हैन। अर्को फेरि निकाल्न भन्यो, अर्को ओन्ली दिएर अब केही सोध्यो, अनि एटलिस्ट एटमोस्टको मिनिङहरू सोध्यो, रेसियोको क्वेसन भयो, रेसियोवाला क्वेसन पनि, पर्सेन्टेज र नम्बर दिएको है त्यो क्वेसन भयो। र यसरी मोटामोटी 6-7 वटा क्वेसन टाइपको क्वेसनहरू छ जसमा म बेसिक कुराहरू सिकाउँदैछु। बेसिक क्वेसनहरूबाटै सुरु गरौँ। ल विद्यार्थी भाइ बहिनीहरू, मैले अब वर्ड प्रब्लम जुन ल्याङ्ग्वेज प्रब्लमका क्वेसनहरू 1-2 वटा गराउन मेरो विचार थियो र मैले आज फर्मुलाको मात्रै ड्राइभ गर्न सिकाएँ भाइ बहिनीहरूलाई। अब मेरो नेक्स्ट क्लासमा तपाईहरूलाई वर्ड प्रब्लमका क्वेसनहरू जुन मैले तपाईँको टाइपहरू म भनिसकेँ त्यसको बारेमा अध्यापन गराउने नै छु। र अब यो लकडाउनको अवधिभरि भाइ बहिनीहरूले के गर्ने त, आजको क्लासबाट कसरी के सिक्ने त, भाइ बहिनीहरूले फर्मुला कसरी ड्राइभ गर्नुभयो त सरले, तपाईहरूले मेन भनेको फर्मुला ड्राइभ गर्न जान्नुभयो भने त प्रब्लम त कुनै केही छैन। अनि मैले तपाईँहरूलाई के पनि सिकाएँ भने तपाईँको एटलिस्ट भनेको के हो, ओन्ली वान सब्जेक्ट भनेको के हो, एटमोस्ट भनेको के हो, होइन, आदिको बारेमा सिकाएँ। अब क्वेसन त त्यसरी नै आउँछ, जसको कारणले गर्दाखेरि तपाईहरुले आज के बुझ्नु पर्यो भने एटलिस्ट एटमोस्ट ओन्ली वान सब्जेक्ट हैन, नाइदर म्याथ नर साइन्स भनेको के होला है, यसको बारेमा तपाईहरुले राम्रोसँग बुझ्नु होला। र आज मैले जे पढाएँ त्यो नै हजुरहरुको होमवर्क। ल यो लकडाउन अवधिमा भाइ बहिनीहरुले त्यो गरेर आफ्नो सम्बन्धित क्लास टिचरलाई फोन सम्पर्क गरेर हुन्छ कि के गरेर हुन्छ है। गोविन्द सरले पढाएको यी फर्मुलाहरू हामीले यसरी सिक्यौं वा सिक्न सकेनौं बुझेन भनेर कमेन्ट गरिदिनु होला भन्दै आजको यो क्लास मा प्राविधिक मित्रले धेरै सहयोग गर्नुभएको हुनाले प्राविधिक मित्रलाई हार्दिक धन्यवाद दिँदै म ओजेलमा पढ्छु। हस्त धन्यवाद। अलि भाइ